बुद्धिमान को हृदय शोक को घर में हो बुद्धिमान हो शोक को घर में आने भाज हगी तर मूर्खर को हृदय चाह हर्ष उल्लास को घर में हो रे हाँ कह नाचगान हो कहाँ थिएटर कहाँ मौजमस्ती हाँ कहाँ डोडवा लाउन पाइन मूर्खर को हृदय चाह त्यस्तो को घर में हो रे तर तपाईहरु आउनु भयो बुद्धिमान हुनुहुन्छ तपाईहरु परमेश्वरले तपाईहरुलाई आशिष दिनुहुन्छ यसकारण विश्वासीहरुले यो कुरा याद गर्नुहोस् संगतिदेखि टाडिनु मृत्यु ल्याउनु हो हामी विश्वासी संगतिमा लागिरहनु पर्छ त जसले संगति गर्दैन उसमा जीवन रहदैन धर्म कर्मले मुक्ति पाउँदैन दान पुण्य पूजा पाठले मुक्ति पाउँदैन प्रभु येशूको कुरा धर्म कर्मको कुरा होइन यो कुनै राजनीतिको कुरा होइन आफ्नो समाज परिवार नातेदारलाई छोडेर अर्काको समाजमा पस्नु भनेको कुरा होइन तर पापी मानिसले नरक गएर आगोको भट्टीमा युगानु युगसम्म जलेर दण्ड भोग्नु नपरोस् भनेर तर स्वर्ग जान पाओस् भनेर प्रभु येशूलाई विश्वास गर्नु हो धर्म कर्म त परमेश्वरको दृष्टिमा थाङ्ना लुगा सरा छ भनेर एसिया 64 को 6 मा लेखे पापमा जन्मनु भएको थियो नरक जानु पर्थ्यो प्रभु येशूलाई विश्वास गर्नुभयो अब स्वर्ग जानु भयो भनेपछि उहाँको लागि के भयो जन्मेको दिन भन्दा मृत्युको दिन असल भयो हामी प्रभु येशूलाई विश्वास गर्नेहरू सबैको यस्तै हुन्छ जन्मेको दिन भन्दा मृत्युको दिन असल हुन्छ हामी सुन्छौँ तिम्रै बानी निहार्दछौँ प्यारा येशू तिमी बिना हेर्दैनौ सुन्दैनौ अरू कसैलाई प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई आफ्नो इच्छाले प्राण दिनुभएको प्रभु येशूले तपाईँ हामीलाई यो मृत्युबाट बचाउनको लागि हामी पापी थियौँ हामीले दण्ड भोग्नु पर्थ्यो त्यो नरकमा गएर युगानुयुगसम्म आगोको भट्टीमा जल्नु पर्थ्यो तर हामीले त्यस्तो दण्ड भोग्नु मृत्यु मर्नु नपरोस् भनेर आफ्नो इच्छाले प्रभुले के गर्नुभयो आफ्नो प्राणलाई अर्पण गर्नुभयो प्रभु येशू हामी तपाईँलाई धन्यवाद चढाउँछौँ हुन त यसलाई धन्यवादको सेवा पनि भनिन्छ अनि सान्त्वनाको सेवा अथवा संवेदनाको सेवा यसलाई विजयको सेवा पनि भनिन्छ सबै कुराको वर्णन भरे हुन्छ हुँदैन सबै गर्न आवश्यक नभए पनि जानकारीको लागि तपाईँहरूलाई यो कुरा बताइएको हो हामी सेवा भन्छौँ यसलाई तपाईँहरूले कार्यक्रम भन्नुहुन्छ आफ्नो आफ्नो चलन चल्ती अनुसार यो भनिन्छ यो सेवा अथवा तपाईँहरूको भनाइअनुसार कार्यक्रम अघि तर हामी जो प्रभु येशूलाई विश्वास गर्नेहरूले यो सेवा गर्दछौँ परमेश्वरको महिमाको लागि प्रभु येशूको उपस्थितिमा हामी गर्दछौँ अहिले हाम्रो आँखाले हामी देख्दैनौँ प्रभु येशू जो चाहिँ स्वर्ग पृथ्वीको सृष्टिकर्ता मानिसको पनि सृष्टिकर्ता प्रभु हुनुहुन्छ हाम्रो बीचमा हुनुहुन्छ यसै कारण उहाँको सेवा गर्दा हुँदै बीचबीचमा हामी बात गर्दैनौँ अनि मोबाइल पनि स्विच अफ गरेर राख्छौँ संसारमा ठुलो मान्छे हामीसँग बोलिदियो भने
हामी कति आनन्दित हुन्छौँ, गर्वित पनि हुन्छौँ, होइन र? यो त सबैलाई ज्ञान भएको कुरा हो। तर परमेश्वर नै बोल्नु भयो भने के यो सानो कुरा हो मानिस जातिको लागि? त परमेश्वरको वचनले भन्छ, परमेश्वर मानिस जातिसँग बात गर्नुहुन्छ हगि। यसकारण जससँग बाइबल छैन ध्यानसँग सुन्नुहोस्, बाइबलमा यो पनि भनिएको छ, सुन्ने धन्यको हो भनेर। जसले परमेश्वरको वचन सुन्छ कानबाट भित्र पस्छ, त्यो परमेश्वरको वचनलाई हृदयमा सञ्चित गरेर राख्छ, अनि त्यो वचनलाई उसले मनन गर्छ, अनि उसले आशिष पाउँछ, है त? यसकारण यो वचन हामी पढ्छौँ उपदेशक 7:1-4। सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। ध्यानमा राख्नुहोस् एउटा कुरा, मृत्युको दिन त जन्मेको दिन भन्दा असल भन्दैछ परमेश्वरको वचनले, मरेको दिन त जन्मेको दिन भन्दा राम्रो। यो कसरी हुन सक्छ? यो तपाईँहरूलाई केही बताइन्छ। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो, अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। भन्नुको मतलब, एक दिन हामी पनि सबै मरेर जान्छौँ, त जाने चाहिँ कहाँ हो? त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। परमेश्वरको वचनमा यस्तो भनिएको छ, जाने ठाउँ दुईटा छ, एउटा स्वर्ग एउटा नरक। जसले प्रभु यीशुलाई विश्वास गरेको छ, पापदेखि छुटकारा पाएको छ, जो पवित्र भएको छ, ऊ नरकमा गएर आगोमा जल्नु दण्ड भोग्नु पर्दैन, स्वर्गमा जान पाउँछ। स्वर्गमा जानु पाउनु एउटा मानिसको लागि कति ठुलो सौभाग्य। तर जसले प्रभु यीशुलाई विश्वास गरेको छैन, मान्छे जन्मैको पापी भनेर भनिएको छ। भजन सङ्ग्रह 51:5 नकल्नुहोस्, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। भन्नुको मतलब, मानिस जाति हामी सबै आमाको गर्भमा पापमा रचिएर आएका हौँ। हाम्रो स्वभावमा, बोलीमा, हेराइमा, विचारमा पाप हुन्छ, यो तपाईँहरूलाई पनि थाहा छ। भन्नु हो भने खासै कुरा, मानिसमा राम्रो कुरा पाइनु धेरै गाह्रो पर्छ। त पापी मानिस चाहिँ स्वर्ग जान पाउँदैन। स्वर्ग परमेश्वरको घर हो, स्वर्ग पवित्र छ, किनभने परमेश्वर महापवित्र हुनुहुन्छ। त त्यो पवित्र स्वर्गमा पापी मानिस जान पाउँदैन। यस कारणले गर्दाखेरि अघि प्रभु यीशुलाई विश्वास गरेर उद्धार पाएर स्वर्ग जानुपर्छ हामी सबै। यो कुरा तपाईँहरूलाई अहिले बताउँछौँ। अनि त्यहाँ लेखिएको छ 3 हाँसोभन्दा शोक असल हो, किनभने चेहराको उदासीपनले हृदय असल बनिन्छ। बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। तपाईँहरू जति आउनुभयो, बुद्धिमान भन्नुभएको छ परमेश्वरले, किनभने बुद्धिमानको हृदय चाहिँ कहाँ हुन्छ अरे? शोकको घरमा। यो आज आमा तिलकुमारी, उहाँको नातेदार परिवार, जो छोरा भयो लकबहादुर, बुहारी रूपमाया, जो हङकङमा हुनुहुन्छ, नातिहरू हुनुहुन्छ रचित पुन, नहिम पुन, अरू नातेदारहरू धेरै हुनुहुन्छ हगि। यसकारण बुद्धिमानको हृदय शोकको घरमा हुन्छ। तपाईँहरू बुद्धिमान हुनुहुन्छ, शोकको घरमा आउनुभयो आज हगि। तर मूर्खहरूको हृदय चाहिँ हर्ष उल्लासको घरमा हुन्छ अरे।
कहाँ नाचगान हुन्छ, कहाँ थिएटर, कहाँ मौजमस्ती, हाँ कहाँ डोडवा लाउन पाइन्छ, मूर्खहरूको हृदय चाहिँ त्यस्तोको घरमा हुन्छ अरे। तर तपाईँहरू आउनुभयो, बुद्धिमान हुनुहुन्छ तपाईँहरू, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। यसकारण जो वचन पढ्यौँ यसलाई मूल वचन भनिन्छ, यसको सहायक वचनहरू अब परमेश्वरले जे जे बताउनुहुन्छ। परमेश्वर जो हुनुहुन्छ, प्रभु यीशु, जसले सारा संसार, स्वर्ग पृथ्वी, स्वर्ग पृथ्वीमा भएको यावत थोकलाई सृष्टि गर्नुभयो, अनि मानिस जातिलाई पनि आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। यो हाम्रो जो स्वरूप छ, यो परमेश्वरको स्वरूप हो। परमेश्वरले यति ठुलो आदर दिएर मानिस जातिलाई बनाउनु भएको छ हगि। त उसो भए मृत्यु कहाँबाट कसरी आयो? प्रभुले जे गर्नुहुन्छ असल र भलो मात्रै गर्नुहुन्छ, हाम्रो लागि जे असल फाइदाको कुरा छ त्यो गर्नुहुन्छ। भजन सङ्ग्रह 85 बाह्र पद नखोल्नुहोस्। प्रभुले दिनुहुन्छ अनि हाम्रो लागि असल गर्नुहुन्छ भनेदेखि मृत्यु कसरी आयो त? उसो भए यति दुःखको कुरा मृत्यु, जो हामीले भर्खर वर्णन गऱ्यौँ, योभन्दा दुःखको कुरा केही पनि छैन मानिसको लागि। के भयो भनेर भन्दाखेरि, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, बिना पाप सृष्टि गर्नुभएको थियो, अनि सबैभन्दा ठुलो कुरा यो मान्छे कहिले पनि नमर्स भनेर सृष्टि गर्नुभएको थियो। जसरी परमेश्वर अमर हुनुहुन्छ, कहिले मर्नुहुन्न, मानिस जातिलाई यही आदर दिएर सृष्टि गर्नुभएको थियो कहिले नमर्स भनेर। तर के भयो, परमेश्वरले आज्ञा गर्नुभएको थियो मानिस जातिलाई, जुन आज्ञा नगर्नु भन्नुभएको थियो, तर के गर्यो मानिसले? त्यही परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। यसकारण परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु पाप हो, अनि पापले मानिसमा यो मृत्यु ल्याएको छ हगि। जब परमेश्वरले सृष्टि गर्नुभएको मानिस आदम, सृष्टिको मानिस, अनि हब्बा सृष्टिको आमा, जसलाई बिना पाप सृष्टि गर्नुभएको थियो, सधैँ परमेश्वरको साथमा रहोस्, यसलाई कुनै प्रकारको दुःख चिन्ता फिक्री, सबैभन्दा ठुलो कुरा मृत्यु नहोस् भनेर सृष्टि गर्नुभएको थियो, तर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले उनीहरूले पाप गर्यो। यो पापले मानिस जगतमा मृत्यु ल्यायो। हेर्नुहोस्, यसकारण रोमी 5:12 भनिएको छ, एकजना मानिसद्वारा संसारमा पाप पस्यो, अनि पापले मृत्यु ल्यायो, अनि मृत्यु सबै मानिसमा फैलियो, किनकि सबैले पाप गरेका छन् भनेर लेखिएको छ। हामीले पाप गरेर पापी भनेको होइन, सृष्टिको आमा बाउ माता पिताले पाप गरेको कारणले सबै मानिस पापी भएको हो, अनि यो पापले चाहिँ के ल्यायो रे? मृत्यु ल्यायो भन्छ। हेर्नुहोस् त, यो मृत्यु परमेश्वरले ल्याउनु भएको होइन, तर मानिस आफैले ल्याएको कुरा हो। अघि आदम हब्बा परमेश्वरको साथमा थियो, यो मृत्युले अथवा यो पापले आदम हब्बा परमेश्वरको साथमा बस्न सकेन, टाढियो। त परमेश्वरदेखि टाढिएको कारणले उनीहरूको जीवन अशान्तिमा, बेचैनमा परिणत भयो। यसकारण विश्वासीहरूले यो कुरा याद गर्नुहोस्, सङ्गतिदेखि टाढिनु मृत्यु ल्याउनु हो। हामी विश्वासी सङ्गतिमा लागिरहनु पर्छ,
तर जसले संगति गर्दैन उसमा जीवन रहँदैन, किनकि त्यो आदम हवा जब परमेश्वरको संगति उपस्थितिमा थियो स्वर्गीय जीवन कुनै प्रकारको अशान्ति चिन्ता फिक्री रोग बिमार केही थिएन, सबैभन्दा ठुलो कुरा मृत्यु थिएन। तर आज पापले मृत्यु ल्यायो, परमेश्वरदेखि अलग पार्यो, यसकारण मानिसहरूमा शान्ति कहिले हुँदैन। हेर्नुहोस्, हर प्रकारको चिन्ता फिक्री दुःख रोग भोग शोकले आज मानिसहरू पीडित भएको छ। यो चाहिँ मानिस आफैले निन्त्याएको एउटा समस्या हो, परमेश्वरले दिनुभएको होइन। अब सबैभन्दा मुख्य कुरा चाहिँ के छ भनेर भन्दाखेरि, अब अघि हामीले सुरुमा वर्णन गऱ्यौँ, मानिस जन्मैको पापी भयो, त्यो आदम हब्बा जसरी पापमा अब उनीहरू फसे पसे, परमेश्वरदेखि टाढा भयो, उनीहरू शरीरमा जिउन लागे, परमेश्वरको उपस्थितिदेखि सङ्गतिदेखि टाढा भए। अब उनीहरूबाट सृष्टि हुने सबै मानिस जाति पापमा जन्मन्छ। यसै कारण अघि हामीले भन्यौँ भजन सङ्ग्रह 51:5 हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। अब यो जन्मैको पापी मानिस स्वर्ग जान सक्दैन, स्वर्ग परमेश्वरको घर, स्वर्ग पवित्र ठाउँ, परमेश्वर महापवित्र हुनुहुन्छ त पापी मानिस कसरी जान सक्छ? जाने कुरा छोडिदिनुहोस्, उसले च्याउनु पनि पाउँदैन। त स्वर्ग जान नपाएपछि अब त्यो मानिस कहाँ जानुपर्छ? कहाँ जानुपर्छ? नरकमा जानुपर्छ, नरकमा जानुपर्छ। नरकको आगो यो बारीमा फुकेको आगो जस्तो होइन, यो संसार कति ठुलो छ, नरक त्योभन्दा धेरै ठुलो छ। त्यहाँ जो आगो छ त्यो कहिले निभ्दैन। प्रभु यीशुलाई विश्वास नगरेर मुक्ति नपाएको मानिस जब त्यो नरकमा जानुपर्छ, त्यो आगोले उसको आत्मालाई जलाइरहे पनि त्यो आत्मा कहिले मर्दैन। तपाईँहरूलाई पनि थाहा छ आत्मा अमर हुन्छ भनेर। मानिस अब मर्छ हगि, त्यो बुझिसक्नुभयो, तर आत्मा चाहिँ कहिले पनि मर्दैन। भनेपछि नरकको आगो पनि निभ्दैन, अब त्यो आगो जलिरहन्छ। यो आगो भयो, यो आत्मा भयो, यो आत्मालाई यो आगोले करोडौँ वर्ष जलाए पनि यो आत्मालाई खाक खरानी बनाउन सक्दैन, किनकि परमेश्वरले मानिस जातिलाई सृष्टि गर्दाखेरि यो आत्मा उसको नाकको प्वालबाट हालिदिनु भएको छ। भन्नुको मतलब अब कति दिन दण्ड भोग्ने नरकमा, करोड यसरी अरबौँ वर्षको कुरा छैन, जलिरहनुपर्छ, जलिरहनुपर्छ। त्यो शासनको धुवाँ उँभो गइरहन्छ भनिकन प्रकाशको किताबमा लेखिएको छ। अनि उसले चाहिँ दिन रात तडपेर रुँदै कराउँदै चिच्याउँदै कालिँदै डराउँदै तर्पिँदै आत्तिँदै जीवन बिताउनुपर्छ। त्यति बेला उसले मुक्ति खोज्छ, प्रभु यीशुलाई विश्वास गर्छु प्रभु यीशु भनेर भन्छ, तर उसले उद्धार पाउन सक्दैन। प्रभुले नरक गएको मान्छेलाई अब नरकदेखि झिक्नुहुन्न, किनकि जसले प्रभुलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ। त्यो अनन्त जीवन अहिले हामी जब शरीरमा जीवित छौँ तब नै प्रभु यीशुलाई विश्वास गरेर अनन्त जीवनलाई प्राप्त गर्नुपर्छ। तर जुन मानिस अब मर्यो नरकमा गयो, ऊ त मरे नि,
यसकारण नरक गएर अथवा त्यो मरेको मानिस एउटा सुकेको बिरुवा जस्तो हो। सुकेको बिरुवालाई दिनमा 100 चोटि मल जल गर्नुहोस्, त्यो सर्दैन। नरकमा गएको मानिसको आत्मा त्यस्तै हो, त्यसलाई अब जीवनमा ल्याउन सकिँदैन। यसकारण त्यो अनन्त जीवनमा प्रवेश गर्नु हो भने, नरकमा गएर त्यो दण्ड नभोग्नु हो भने र स्वर्गको राज्यमा जान पाउनको लागि अहिले यो हामी जीवित छँदै प्रभु यीशुलाई विश्वास गर्नुपर्छ, तब उसले अनन्त जीवनलाई प्राप्त गर्छ। यसकारण प्रिय हो, हेर्नुहोस् यो कति डरलाग्दो कुरा छ, यो सत्य कुरा हो। हामीले तपाईँहरूलाई कुनै कथाकानी भनेको होइन, अघि हामीले यो बाइबलको विषयमा तपाईँहरूलाई केही कुरा बतायौँ, यो परमेश्वरको वचन यसकारण यहाँ लेखिएको कुरा सत्य छ, त्यसलाई हामीले विश्वास गर्नुपर्छ, तब हामीले पापदेखि छुटकारा मुक्ति पाउँछौँ, उद्धार पाउँछौँ अनि अनन्त जीवनलाई प्राप्त गर्छौँ। यो कुरा हो, कुरा बुझ्नुभयो? यसकारण प्रिय हो, हामीले तपाईँहरूलाई सोध्यौँ भने तपाईँहरूले पनि भन्नुहुन्छ, तपाईँ स्वर्ग जानु चाहनुहुन्छ कि नरक भनेर सोध्यो भने तपाईँले भन्नुहुन्छ स्वर्ग जान चाहन्छु भन्नुहुन्छ। यो कुरा राम्रो कुरा हो भन्छौँ हामी, किनभने नरक भनेको अति डरलाग्दो दण्ड पाउने ठाउँ हो भन्ने कुरा सबै मानिसलाई थाहा छ, अनि स्वर्ग भनेको चाहिँ सुख शान्तिको देश जहाँ कुनै चिन्ता फिक्री रोग बिमार मृत्यु हुँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा छ, अनि तपाईँ भन्नुहुन्छ स्वर्ग जान चाहन्छु। यो राम्रो कुरा हो, तर स्वर्ग जाने बाटो जो छ उहाँ प्रभु यीशु हुनुहुन्छ, उहाँलाई विश्वास गर्नुपर्छ। कति मानिसले भन्छन् जताबाट गए पनि पुग्ने ठाउँ त एउटै हो नि त, एक एउटै हो। होइन प्रिय हो, पूर्व जानु छ पश्चिमको बाटो टिपेर हुन्छ? घुम्दै फिर्दै दुःख शास्ती खाएर पुग्ने भनेको कुरा अर्कै हो। यसै कारण कति राम्रो कुरा, तपाईँहरू स्वर्ग जान चाहनुहुन्छ, प्रभुलाई धन्यवाद होस्, तर त्यो स्वर्ग लाने बाटो को हुनुहुन्छ? प्रभु येशु हुनुहुन्छ। त्यो प्रभु येशुलाई तपाईँले विश्वास गर्नुपर्छ। यसै कारण योहन्ना 14:6 पढिदिनुहोस्, त्यहाँ यस्तो लेखिएको छ, प्रभु येशुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्गराजमा पुग्न सक्दैन। प्रभु येशु कसरी स्वर्ग लाने बाटो हुनुभयो, उहाँ कसरी जीवन अनि सत्य हुनुभयो? प्रभु येशु झूठ होइन, सत्य परमेश्वर हुनुहुन्छ, जीवन पनि उहाँ हुनुहुन्छ अनि स्वर्ग लाने बाटो उहाँ हुनुहुन्छ। अब हेर्नुहोस्, मानिस जन्मेको पापी भयो, नरक गएर यति डरलाग्दो दण्ड भोग्नुपर्ने भयो, जुन दण्डको विषयमा हामीले तपाईँहरूलाई बतायौँ, तर प्रभु येशु कति दयालु महान प्रभु हुनुहुन्छ, उहाँले हामीलाई सृष्टि गर्नुभयो। क्रिश्चियन येशुलाई विश्वास गर्ने मात्रैको प्रभु येशु परमेश्वर हुनुहुन्न, प्रभु येशु सारा संसारमा भएका मानिसहरूको सृष्टिकर्ता प्रभु र
उद्धारकर्ता प्रभु हुनुहुन्छ। योहन्नाको किताब 4 अध्यायमा देखिएको छ, अहिले नखोल्नुहोस्। यसै कारण तपाईँले विचार गर्नुहोस्, जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन तपाईँहरूलाई पनि प्रभु यीशुले सृष्टि गर्नुभएको हो। प्रभु यीशुले तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ। सबैभन्दा ठुलो कुरा, तपाईँ हामीले नरकमा गएर त्यो आगोको झिलमा जलेको र त्यो युगानुयुगसम्म आइएर अथवा कष्टमा परेको प्रभु चाहनुहुन्न। अब मानिसले पाप गर्यो, पापले मृत्यु ल्यायो, त्यो मृत्यु बाइबलमा दोस्रो मृत्यु भनिएको छ। दोस्रो मृत्यु भनेको आगोको भट्टीमा जलिरहनु जलिरहनु, त्यो मृत्यु र दण्डको कहिले अन्त नहुनु। प्रकाशको किताब 21:8 लेखिएको छ, नखोल्नुहोस्। दोस्रो मृत्यु, तपाईँहरू जो नयाँ हुनुहुन्छ, मानिसको दुईवटा मृत्यु भनेको सुन्नुभएको थिएन होला, आज सुन्नुहुँदैछ। एउटा शरीरको मृत्यु, मान्छे ठेस लागेर पनि मर्छ। बेलुका परिवारसँग राम्रै खाना खाएर बातचित गरेर सुतेको भोलि बिहान उठ्दैन। शरीरको मृत्युले घाटसम्म मात्रै पुर्याउँछ, अब उसलाई कुनै दण्ड पीडा छैन। बरु उसलाई दण्ड पीडा रोग बिमार थियो भने अब सबै खतम पो भयो। तर आत्माको मृत्युले त्यो नरकमा पुर्याउँछ। जो दोस्रो मृत्यु भयानक पीडा र दण्डमा पुर्याउँछ। यसकारण हामीले त्यो दोस्रो मृत्युदेखि चाहिँ निश्चय छुटकारा पाउनुपर्छ। छुटकारा दिनुहुने तपाईँ, हामीलाई प्रेम गर्नुहुने प्रभु येशु हुनुहुन्छ। अब प्रभु येशुले विचार गर्नुभयो, त्रिएक परमेश्वर भनेर भनिएको छ, पिता पुत्र पवित्र आत्मा। हाम्रो विचारमा उहाँहरूले बैठक बस्नुभयो होला। मानिसलाई सृष्टि गर्दा पनि त परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ। त्यो हामी भनिएको कारणले निश्चय त्रिएक परमेश्वरको बैठक बसेको हुनुपर्छ। अब सृष्टि त गर्यो परमेश्वरले आफ्नो स्वरूपमा, कहिले मृत्यु नहोस् भनेर पाप गरेर मृत्यु ल्यायो मानिसले, अब नरकमा जानुपर्ने भयो। परमेश्वर प्रभु यीशु मानिसको यस्तो दशा र अवस्था देखेर विचलित हुनुभयो। प्रभु यीशु बाइबलमा सबैभन्दा छोटो पद के छ लेखिएको भन्नुहोस् त, योहन्नाको किताबमा प्रभु यीशु के गर्नुभयो रे? रुनुभयो। प्रभु यीशु के गर्नुभयो? रुनुभयो। स्वर्ग पृथ्वीको मालिक यहोवा परमेश्वर, हामी मानिस जातिको लागि हामीमाथि पर्याउने विपत्तिको कारणले प्रभु यीशु रुनुभयो। यसको मतलब विचार गर्नुहोस्, प्रभुले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ। अब परमेश्वरले स्वर्गबाट हेर्नुभयो, पापमा त पस्यो, तर कुनै मानिसले पापदेखि छुटकारा र मुक्ति पाए कि भनेर स्वर्गबाट हेर्नुभयो। सबै मानिसहरू एकातिर गएको देख्नुभयो, धर्मकर्म गरिराखेको छ, पूजापाठ गरिराखेको छ, दान पुण्य गरिराखेको छ, तीर्थ धाइराखेको छ, तर मुक्ति भन्ने कुरा चाहिँ पाएको छैन। जबसम्म मान्छेले मुक्ति पाउँदैन पापदेखि, मुक्ति भनेको पापदेखि छुटकारा, पवित्र हुनु, जबसम्म त्यो हुँदैन कुनै मानिस स्वर्ग जान पाउँदैन, नरकमा गएर दण्ड भोग्नै पर्छ। परमेश्वर प्रभु येशूले मानिसको अवस्थालाई हेर्नुभयो स्वर्गबाट, सबै एकातिर लागेको देख्नुभयो भनिकन लेखिएको छ। अब के गर्ने, अब के गर्ने यो मानिस जातिलाई यस्तो दण्ड, यस्तो दण्ड भोग्नुपर्ने भयो कि यो मेरो सृष्टि हो, म यो मानिस जातिलाई प्रेम गर्छु,
अब यो नरक गएर आगोमा जलेको मेरो आँखाले हेर्न चाहदिन। प्रभु येशूको प्रेम पति पत्नीको प्रेमभन्दा महान छ, आमा बाबुको प्रेमभन्दा महान छ। यो मृत्यु एकदम बलियो छ, यसले एक सेकेन्ड छोड्दैन। एक छिन ल मेरो पतिसँग कुरा गरिहाल्छु, पत्नीसँग कुरा गरिहाल्छु, मृत्युले के भन्छ? नो। यति बलियो छ यो मृत्यु, तर परमेश्वरको प्रेम मृत्युभन्दा धेरै बलियो छ। आज त्यो प्रेमले तपाईँ हामीलाई छुटकारा दिलाएको छ। त्यो परमेश्वरको प्रेमले हामीलाई यो दुःखको घडीमा सान्त्वना दिन्छ। के गर्छ अरे यो दुःखको घडीमा? परमेश्वरको प्रेमले के गर्छ? सान्त्वना दिन्छ। बुझ्नुभयो लगबहादुर भाइ? बुझ्नुभयो? यो परमेश्वरको प्रेम मृत्युभन्दा धेरै बलियो छ। उपदेशको किताब नखोल्नुहोस्, सरी श्रेष्ठ गीतको 8:6 लेखिएको छ, यो सिमेन्ट जस्तो बलियो हो, तोड्न सक्दैन प्रभु यीशुको प्रेम। प्रेमकै कारणले अब मानिसको यस्तो अवस्था देखेर सबै मानिस नरक जाने भयो भनिकन परमेश्वरले थाहा पाउनु भएर मुक्ति त खोजिराखेको छ स्वर्ग जानको लागि, सबै कुरा गरिराखेको छ, तर धर्म कर्मले मुक्ति पाउँदैन, दान पुण्य पूजा पाठले मुक्ति पाउँदैन। प्रभु येशूको कुरा धर्म कर्मको कुरा होइन, यो कुनै राजनीतिको कुरा होइन। आफ्नो समाज परिवार नातेदारलाई छोडेर अर्काको समाजमा पस्नु भनेको कुरा होइन, तर पापी मानिसले नरक गएर आगोको भट्टीमा युगानुयुगसम्म जलेर दण्ड भोग्नु नपरोस् भनेर, तर स्वर्ग जान पाओस् भनेर प्रभु यीशुलाई विश्वास गर्नु हो। धर्म कर्म त परमेश्वरको दृष्टिमा थाङ्ना लुगा सरा छ भनेर एसिया 64:6 लेखिएको छ, नखोल्नुहोस्। धर्म कर्म तपाईँहरूलाई थाहा छ त, हेर्नुहोस् त, प्राय सबैले धर्म कर्म गर्छन्, घन्टी बजाउँछन् बिहान, पूजापाठ गर्छन्, दिउँसो अर्काको गला रेट्नु जान्छ, हृदयभरि पाप। कसरी धर्म कर्मले मुक्ति दिन्छ? यसकारण परमेश्वरको वचनमा त्यही लेखिएको छ, धर्म कर्म परमेश्वरको दृष्टिमा थाङ्ना लुगा सरा अरे। यसकारण प्रभु यीशुको कुरा यो सबै कुरा होइन, बुझ्नुहोस् तपाईँहरूले ध्यानसँग, यसलाई मनन गर्नुहोस् घरमा गएर। प्रभु यीशुको कुरा पापदेखि छुटकारा पाएर नरकको दण्डदेखि छुटकारा पाउनु र स्वर्गमा जान पाउनु हो। योभन्दा ठुलो कुरा के छ मानिस जातिको लागि? केही पनि छैन। योभन्दा ठुलो कुरा मानिस जातिको लागि केही पनि छैन। हामीलाई यो मुक्ति दिन, पापदेखि छुटकारा दिएर नरकको दण्डदेखि छुटकारा दिएर स्वर्गको भागीदार बनाउन प्रभु यीशुले के गर्नुभयो? कलवरीको क्रुसमा हातमा काँटी, हेर्नुहोस् यहाँ तपाईँहरूले पनि हेर्नुभएको छ, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रूपी माग्नुभयो। प्रभु येशू परमेश्वर भइकन मानिसको रूप लिएर आउनुभएको थियो संसारमा। कति पीडा र कष्ट उहाँले भोग्नुभयो, हात र खुट्टामा काँटी ठोकेर क्रुसमा झुन्डाइएको एउटा स्वस्थ मानिसलाई मर्न करिब 10 दिन लाग्छ भनेर भनिएको छ, किनभने मानिसको प्राण उसको रगतमा हुन्छ, रगतको थोपा थोपा चुहेर रगत सिद्धिएपछि मानिसको मृत्यु हुन्छ। कस्तो पीडा प्रभु येशूले भोग्नुभयो। प्रभु येशूको प्रेमलाई हेर्नुहोस्,
नबिर्सिनुहोस् प्रभु येशूले आज त्यो क्रिसबाट प्रभुले तपाईँलाई बोलाइरहनु भएको छ, मलाई हेर र बाँच, पापदेखि छुटकारा पाऊ, नरक नजाऊ, म तिमी नरक गएको चाहदिन, तिमी मेरो छोरा हो, तिमी मेरो छोरी हो, तिमी नरक गएर आगोमा जलेको म कसरी हेर्न सक्छु, हेर तिमी पापी थियौ, तिमीले दण्ड भोग्नु पर्थ्यो, मैले तिम्रो लागि दण्ड भोगिदिए, मलाई हेर, मेरो पीडा र मेरो व्यथालाई हेर अनि बाँच, मलाई विश्वास गर, म तिम्रो परमेश्वर हुँ। यस प्रकारले प्रभु येशूले यो महान मुक्तिको प्रबन्ध गरिदिनु भयो। प्रभु येशू मारिनु भयो, गाडिनु भयो, तर तेस्रो दिनमा बौरी उठ्नु भयो। प्रभु येशू जब मारिनु भयो, सिहानमा राखियो, शास्त्री फरिसीहरूले पिलातसलाई गएर के भने, हे माननीय पिलातस, यो ठगले जिउँदो हुँदा म मरेपछि तिन दिनमा बौरी उठ्छु भनेको थियो है, याद गर्नुहोस्, यसकारण चिहान बहुत सुरक्षित गरियोस्, तिमीहरूसँग परिदारहरू छ, तिमीहरूसँग सिपाहीहरू छ, कडा रूपमा चिहानको के गर, सुरक्षा गर, चारैतिर चिहानको वरिपरि परिदारहरू राखिएको छ, चिहानको मुखमा यति साह्रो ठुलो ढुङ्गा राखिएको छ जुन ढुङ्गा कसैले गुडाउन सक्दैन। तर प्रभु येशू आफ्नो प्रतिज्ञा अनुसार तिन दिनमा बौरी उठ्नु भयो। जब बौरी उठ्नु भयो नि, ती सिपाही परिदारहरू, ती शास्त्री फरिसी महापुजारीहरूलाई खबर गर्न गए, येशू त छैन त, ठुलो होहल्ला मचियो, प्रभु येशूलाई डाहाको कारणले मारेका थिए, तर परमेश्वरको प्रतिज्ञा अनुसार प्रभु येशू मारिनु पर्ने थियो, उहाँले दण्ड भोग्नु पर्ने थियो, नत्र हाम्रो पाप हामीमा रहने थियो र हामी नरक गएर दण्ड भोग्नै पर्ने थियो। प्रभु येशू त छैन त, यति साह्रो होहल्ला मचियो, के भन्यो, सिपाही परिदारहरूलाई धेरै पैसा दियो, ल हेर है, अब चाहिँ तिमीहरूले यसो भन्नु, हामी राति सुतिरहेको निधाइरहेको बेलामा उसको चेलाहरू आएर येशूलाई त चोरेर लगेछ, आजसम्म यहुदीहरूको बिचमा यही कहानी छ, नखोल्नुहोस् मत्ती 28 अध्यायमा यो लेखिएको छ, अघि भनेको कुरा मत्ती 27 अन्तिम पदहरूमा पनि लेखिएको छ, यहुदीहरूको बिचमा यही कुरा फैलिएको छ कि येशूलाई चाहिँ चेलाहरूले चोरेर लगेको होइन। प्रिय हो, मृत्युले प्रभु येशूलाई मार्न सक्दैन, मृत्यु प्रभुको हातमा हुन्छ, तपाईँ हामी एक दिन सबै मर्छौँ, कहिले मर्छौँ हामीलाई थाहा छैन, प्रभु येशूलाई थाहा छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा छ हगि। यसै कारण प्रभु येशूको चिहानले यो प्रमाण गर्छ कि मरेको मानिस जसले प्रभुलाई विश्वास गरेको छ बौरेर उठ्छ। पहिला थेसलोनिकी 4:14-15 पदमा यस्तो लेखिएको छ, प्रभु येशू मरेकाबाट बौरी उठ्नु भयो भने हामी विश्वास गर्छौँ भने, प्रभुलाई विश्वास गर्ने मान्छे पनि मरे भने परमेश्वरले उसलाई बिउताउनु हुन्छ भनेर लेखिएको छ। यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ भनिकन 18 पदमा लेखिएको छ। प्रिय हो, कति ठुलो कुरा मानिस जातिको लागि परमेश्वरले राख्नुभएको, हँ, कति ठुलो कुरा। यसै कारण प्रभु येशूको चिहान
जो अहिले सारा विश्वभरमा भएको मानिसहरूको लागि एउटा म्युजियम स्थल बनेको छ, त्यो हेर्न देश विदेशका मानिसहरू जान्छन्। प्रभु यीशुलाई राखेको अथवा गाडेको चिहान, तर त्यहाँ को हुनुहुन्न? प्रभु यीशु हुनुहुन्न। प्रिय हो, प्रभु यीशु तर त्यहाँ को हुनुहुन्न? को हुनुहुन्न भन्नुहोस् न? हो, प्रभु यीशु हुनुहुन्न। मृत्युले प्रभुलाई मार्न सक्दैन। आफ्नै इच्छाले प्राण पनि दियौ, तर चिहानले थाम्न सकेन। आफ्नै इच्छाले प्राण पनि दियौ, तर थाम्न सकेन। मृत्युको खीलाई नै तोडी, मृत्युको खीलाई नै तोडी, जैवन प्रभुले लिए फिर्ता प्राणलाई, जैवन प्रभुले लिए फिर्ता प्राणलाई। हामी सुन्छौँ तिम्रै बानी, निहार्दछौँ प्यारा येशु तिमी बिना। हेर्दैनौ सुन्दैनौ अरू कसैलाई, प्यारा येशु तिमी बिना। सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। आफ्नो इच्छाले प्राण दिनुभएको प्रभु येशुले तपाईँ हामीलाई यो मृत्युबाट बचाउनको लागि, हामी पापी थियौँ, हामीले दण्ड भोग्नु पर्थ्यो, त्यो नरकमा गएर युगानुयुगसम्म आगोको भट्टीमा जल्नु पर्थ्यो, तर हामीले त्यस्तो दण्ड भोग्नु, मृत्यु मर्नु नपरोस् भनेर आफ्नो इच्छाले प्रभुले के गर्नुभयो? आफ्नो प्राणलाई अर्पण गर्नुभयो। प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ। यसकारण जसले प्रभु यीशुलाई विश्वास गर्छ, जसरी प्रभु यीशु मरेकाहरूबाट बौरी उठ्नुभयो, प्रभु यीशुलाई विश्वास गर्ने जो मर्छ ऊ बौरी उठ्छ, ऊ बौरी उठ्छ, उसले त्यो दोस्रो मृत्यु मर्नु पर्दैन, आगोको जलाइमा ऊ पर्नु पर्दैन। यसकारण प्रिय हो, यो कति ठुलो सौभाग्य परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। यसकारणले गर्दा हाम्रो आमा तिलमाया, जो 87 वर्ष पुग्नु भएको, उहाँ गएको 10 गते प्रभुमा उठाइनु भए, राम्रै एमएससीमा जानुभएको, राम्रैसँग फर्किनु भएको, कुनै पीडा दुःख बिमार नपरिकन सुटुक्क जानुभयो। कस्तो मृत्यु, कस्तो सुखको मृत्यु! प्रभु येशूलाई विश्वास गर्नेहरूले यस्तो मृत्यु मर्नु पाउँछ। हामी विश्वासीले प्रार्थना पनि गर्नुपर्छ, रोग बिमारले पीडित भएर, दुःख र कष्ट भोगेर, दिन रात आइएर आथा भनेर हामी उठाइनु हुँदैन। तिलमाया आमालाई सुखको साथमा राम्रो मृत्युद्वारा प्रभुले उठाउनु भयो, यसकारण हामी खुसी हुनु पर्दैन भाइ लगबहादुर? होइन, हामी खुसी हुनुपर्छ। यसै कारण हामीले पढेको वचन के हो? सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा उत्तम हो। तिलमाया आमा पापमा जन्मनु भएको थियो, नरक जानु पर्थ्यो, यसकारण उसको जन्मदिन राम्रो होइन। तर प्रभु यीशुलाई विश्वास गर्नुभयो, मर्नुभयो, अथवा प्रभुमा सुत्नुभयो, स्वर्ग जानुभयो। अब बुझ्नुभयो? तिलमाया आमा
को लागि जन्मेको दिन भन्दा मृत्युको दिन असल भयो। पापमा जन्मनु भएको थियो, नरक जानु पर्थ्यो। प्रभु यीशुलाई विश्वास गर्नुभयो, अब स्वर्ग जानुभयो। भनेपछि उहाँको लागि के भयो? जन्मेको दिन भन्दा मृत्युको दिन असल भयो। हामी प्रभु यीशुलाई विश्वास गर्नेहरू सबैको यस्तै हुन्छ, जन्मेको दिन भन्दा मृत्युको दिन असल हुन्छ। यसकारण अघि हामीले सुरुमा अलिअलि भन्यौँ, बाइबलमा लेखिए अनुसार जो प्रभुमा मर्छ उसलाई धन्यको भनेर भनिएको छ। भजन सङ्ग्रह 115 16 पदमा पनि यस्तो लेखिएको छ, परम प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोलको छ। मृत्यु अनमोलको, बुझ्नुहोस् ध्यानसँग, जन्मेको दिनभन्दा मृत्यु अनमोलको। तर कसैको लागि भनेको छ त्यहाँ? त्यो चाहिँ विश्वास गर्नेहरूको लागि। तपाईँहरू जतिले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, विश्वास गर्नुहोस्, तपाईँको लागि जन्मेको दिनभन्दा मृत्युको दिन असल हुन्छ, धन्यको हुन्छ, परमेश्वरको दृष्टिमा अनमोलको हुन्छ। यसकारण प्रभु यीशुलाई विश्वास गर्नुहोस्। त्यो जीवन पो जीवन हो जुन जीवन प्रभु यीशुको साथमा रहँदाखेरि हामीले पाउँछौँ। त्यो जीवन पो जीवन हो त मानिसको लागि। कुरा बुझ्नुभयो? यसकारण हामी विश्वासीहरू पैतृक सम्पत्ति पैतृक सम्पत्ति भन्छौँ। सम्पत्ति भनेको के हो? रुपियाँ पैसा, सुन चाँदी, हिरा मोती, धन दौलत, स्वर्गमा के काम त्यसको? यसकारण प्रभुलाई विश्वास गर्ने मानिसहरूको सबैभन्दा ठुलो पैतृक सम्पत्ति प्रभुको साथमा रहन पाउनु हो। तर हामीले हाम्रो विश्वासलाई थामिराख्नुपर्छ। हिमेनियस र अलेक्जान्डर जस्तो भयौँ भनेदेखि हामी पतित हुन्छौँ। पहिला तिमोथी 1:19-20 पदमा लेखिएको छ, यसकारण विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट परासारेकाले विश्वासको जहाज डुबाइहाले, तिनीहरूमध्ये हिमेनियस र अलेक्जान्डर हुन् भनिकन लेखिएको छ। विश्वासी थिए अलेक्जान्डर र हिमेनियस, प्रभुका जन थिए, विश्वासलाई थाम्न सकेन, असल विवेकलाई थाम्न सकेन, शैतानका हातमा सुम्पिएको कुरा त्यहाँ देखिएको छ। यसकारणले गर्दा हामी विश्वासीहरूको लागि सबैभन्दा ठुलो पैतृक सम्पत्ति प्रभुको साथमा रहन पाउनु हो। त्यो जीवन पो जीवन हो जुन दिन हामी प्रभुको साथमा रहन्छौँ। त्यहाँ कुनै रोग बिमार हुँदैन, दुःख र कष्ट हुँदैन, चिन्ता र फिक्री, शोक र भोक पनि हुँदैन। सबैभन्दा ठुलो कुरा मृत्यु हुँदैन। पढिदिनुहोस् प्रकाशको किताब 21:8 पद, अनि परमेश्वरले तिनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिले नै पीडा हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आज कसलाई शान्ति छ? को ढुक्क भएर बस्न सकेको छ? रोग भोग शोक र चिन्ताले पीडित छ मान्छे। यो चाहिँ आफ्नै कारणले ल्याएको हो, अघि हामीले सुनिसक्यौँ। तर जसले प्रभु यीशुलाई विश्वास गरेर स्वर्गमा जान्छ, उसको आँखामा आँसु हुँदैन, उसलाई कुनै शोक पीडा रुवाई चिन्ता फिक्री केही हुँदैन। सबैभन्दा ठुलो कुरा के हुँदैन? मृत्यु हुँदैन। यसकारण हाम्रो तिलमाया आमा मरेको होइन, है प्रिय हो, उहाँ सुतेको, उहाँलाई
जुन जमिनमा राखेको छ अघि म आरामसँग बस्नु भएको छ परमेश्वरको वचन अनुसार। अब के हुन्छ भन्दाखेरि जब प्रभुको आगमन हुन्छ प्रभुको आत्मा आमालाई राखेको ठाउँमा आउनुहुन्छ त्यहाँ ज्योति चम्किन्छ। अब हुनसक्छ हजारौँ वर्षपछि प्रभु आउनुभयो भने आमाको शरीरको हड्डीको पनि धुलो समेत छैन, तर जब प्रभुको आत्मा आउनुहुन्छ त्यहाँ ज्योति चम्किनुहुन्छ। आमा त्यहाँ अलौकिक तेजमा प्रभुको साथमा उपस्थित हुनुहुन्छ। अनि यस प्रकारले अलौकिक रूपमा अथवा शरीरमा आमा फेरि परमेश्वरको साथमा गएर सदा सर्वदा बस्नुहुनेछ। अहिले उहाँको सुतेको अथवा भनौँ सिधै मरेको शरीर राखियो, गाडियो, त्यो माटोको शरीर हो, माटोमा मिल्नुपर्छ, तर आत्मा त गइसक्नु भयो, परमेश्वरको साथमा छ, आमा खुसी र आनन्दित हुनुहुन्छ। हाम्रो यस्तो दिनहीन शरीर होइन, परमेश्वर जस्तो शरीर आमाले पाउनुभएको छ, आत्मिक शरीर, र परमेश्वरको साथमा हुनुहुन्छ। जब प्रभुको आवाज हुन्छ उहाँको राखेको ठाउँमा ज्योति चम्किन्छ। जब पत्रस झालखण्डमा थिए प्रेरित 12 अध्यायमा उसलाई साङ्लाहरूले बाँधेर राखेको थियो, सिपाहीहरूले पहरा दिइराखेको थियो, ऊ निस्कन सक्दैन थियो, जब परमेश्वरको ज्योति त्यहाँ चम्क्यो अनि प्रभुको दूतले पत्रसलाई कोखामा हिर्काएर भन्नुभयो उठ, उठ्यो, साङ्लाहरू खस्यो हातबाट, बन्धनमा छैन, अनि बाहिर हिँडेर गयो। प्रेरित 12 मेरो विचारमा 7 हुनुपर्छ। त्यस्तै कुरा हुन्छ प्रभुका आगमनमा, कुरा बुझ्नुभयो? यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब हामीले आमाको लागि चिन्ता फिक्री गर्नु पर्दैन, शोकित परिवारले शोक गर्नु पर्दैन, किनभने दोस्रो समुएल 12 यस्तो लेखिएको छ अघि दाउदको छोरा बिरामी भयो, त्यो नानी निको हुन्छ कि भनेर दाउदले उपवास बस्यो, भुइँमा पस्रेर बस्यो, अघि खाना खाएन, साह्रै चिन्ता गर्यो दाउदले आफ्नो छोरा बिरामी भएको कारणले गर्दा। 7 दिनमा त्यो नानी मर्यो। अब दाउदको नोकरहरूले नानी मरेको खबर सुनाउन डरायो, किन डरायो? उनीहरूले भने जब नानी जीवित थियो तब उनले उपवास बस्नुभयो, खाना खानु भएन, भुइँमा पस्रेर बस्नुभयो, नानीको लागि कति चिन्ता गर्नुभयो, अब नानी मरेको खबर हामी कसरी दिन सक्छौँ? निश्चय उहाँले आफूलाई हानि गर्नुहुन्छ भनेर उनीहरूले खबर दिन सकेन, साउती गरिरहेका थिए। दाउदले थाहा पायो नानी मरेछ भनेर, त्यो उनीहरूको साउती देखेर, अनि दाउद आफैले सोच्छ ती नोकरहरूलाई, के नानी मर्यो? मर्यो। तब के गर्छ दाउदले? गन्ती गर्नुहोस् है, भुइँबाट उठ्यो, नुहायो, तेल लगायो, वस्त्र फेर्यो, परमेश्वरको भवनमा गएर परमेश्वरलाई दण्डवत गर्यो अथवा परमेश्वरलाई धन्यवाद चढायो, घरमा फर्किआयो, भोजन माग्यो अनि खाना खायो। 6 कुरा लेखिएको छ। यो 6 कुराहरू धेरै इम्पोर्टेन्ट छ। रोमी 12 अध्यायमा पनि छ, नयाँ नियममा
पुरानो नियममा यो छवटा कुराहरू धेरै ठाउँ छ, व्यवस्था 13:4 पनि छ। घरका बुढा प्रधानहरू नोकरहरू छक्कै छक्कै परेर के भन्छ, अन हजुरले गर्नुभएको कुरा के हो यो? जब नानी बिरामी थियो, खाना खानु भएन, उपवास बस्नु भयो, शोक र चिन्ता गर्नुभयो, नानी मर्यो, उठ्नुहुन्छ, परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ, नुहाउनुहुन्छ, हँ, तेल लाउनुहुन्छ, वस्त्र फेर्नुहुन्छ, अनि खाना खानुहुन्छ, के हो यो? दाउदले के भन्छ, नानी बिरामी हुँदा के थाहा, परमेश्वरले ममाथि कृपा गरेर नानीलाई निको पार्नुहुन्छ कि भनेर मैले उपवास बसेँ, परमेश्वरसँग प्रार्थना गरेँ, तर अब नानी मर्यो, म किन उपवास बसौँ, अब म किन चिन्ता गरौँ नानी मर्यो भनेर, अब म नानी मर्यो भनेर किन दुःख प्रकट गरौँ, हँ, किन म उपवास बसौँ, अब म त्यसलाई फर्काएर ल्याउन सक्थिनँ, तर म त्यस कहाँ जानेछु। खोल्नुहोस् न व्यवस्था 12 म पहिला पढिदिन्छु, व्यवस्था अरे दोस्रो समेल 12 है, ल म पढिदिन्छु, हेर्नुहोस् है, पहिला चाहिँ त्यो 20 म पढिदिन्छु। तब दाउद भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरे, परमप्रभुको भवनमा आएर दण्डवत गरे, त्यसपछि उनी आफ्नो घरमा आए, अनि जब उनले मागे तब तिनीहरूले उनको सामु खानेकुरा राखिदिए र उनले खाए। अनि अन्तिम त्यहाँ 23 अब त्यो मर्यो, यसैले म किन उपवास बसौँ, के म उसलाई फर्काएर ल्याउन सक्छु र म उसका जानेछु, तर ऊ चाहिँ मका फर्केर आउने छैन। प्रिय हो, तपाईँहरू जतिले तिलमाया आमालाई भेट्न चाहनुहुन्छ, प्रेम गर्नुहुन्छ, भेट्न सक्नुहुन्छ, प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउनुहोस्, स्वर्ग जानुहोस्, तपाईँले प्रभुलाई के अरे तिलमाया आमालाई भेट्न पाउनुहुन्छ। बुझ्नुभयो लगबहादुर भाइ, आमा मरेको होइन, सुत्नु भएको, स्वर्ग जानुभएको छ, यसकारण उहाँलाई भेट्न सकिन्छ। हेर्नुहोस्, यसकारण यसलाई धन्यवादको सेवा भनिन्छ भनेर हामीले भन्दैछौँ नि। दाउदले गएर बच्चा मरेपछि त परमेश्वरको घरमा गएर त प्रभुलाई धन्यवाद पो चढाउँछ, धन्यवाद चढाउँछ, बुझ्नुभयो। यसै कारण यो कति ठुलो आशा, यसलाई जीवित आशा भनिन्छ, उत्तम आशा भनिन्छ, अनन्त आशा, धेरै प्रकारको आशाहरू छ है, त प्रभु यीशुमा यस प्रकारको आशाहरू प्रभुले हामीलाई दिनुभएको छ। परमेश्वरको शान्तिले तपाईँहरूलाई के गर्छ, शान्ति दिइरहन्छ, शान्ति दिइरहन्छ।